आदरणीय दर्शकवृन्द सम्पूर्णमा हार्दिक नमस्कार। यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु नयाँ दिग्दर्शन कार्यक्रम अन्तर्गत अवेकनिङ द युथ प्रोग्राममा। म न्युप्रन। दर्शकहरू, युवा भनेका परिवर्तनको संवाहक हुन्। यदि युवाहरूमा समस्या छ भने त्यसले सिङ्गो देशलाई असर पार्न सक्छ। त्यसकारण युवाका समस्या, युवाका कौतूहलता, युवाका जिज्ञासा मेट्नका लागि नै यो कार्यक्रम विशेष युवाका लागि हामीले लिएर आएका छौँ। युवाका समस्याको समाधान दिनका लागि आज पनि हामीसँग हुनुहुन्छ राजयोग प्रशिक्षक ब्रह्मकुमार राजुजी। आउनुहोस् आजको यस एपिसोडमा उहाँलाई स्वागत गरौँ। राजुजी, आजको यस नयाँ एपिसोडमा यहाँलाई पुनः स्वागत गर्न चाहन्छु। ओम शान्ति। राजुजी, युवाहरूको विशेष गरी लक्ष्य एउटा हुन्छ, तर त्यो लक्ष्यमा पुग्न सकिरहेका हुँदैनन्। त्यो लक्ष्य कसरी प्राप्त गर्ने भन्ने कुराले उनीहरूलाई समस्यामा पारिरहेको छ। यस्तै प्रश्न छ आज हामीसँग। पहिलो प्रश्नतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। अवश्य। नमस्ते, मेरो नाम चाहिँ विशाल कार्की। म सगरमाथा इन्जिनियरिङ कलेजमा फर्स्ट इयर कम्प्युटर इन्जिनियरिङको विद्यार्थी हुँ। मेरो क्वेसन चाहिँ के छ भनेदेखि, जुन हामीले यो आफ्नो लाइफको गोल हुन्छ नि, त्यो एचिभ गर्नको लागि यो पारिवारिक हुन्छ नि, जुन त्यो परिवारबाट धेरै टाढा रहेर आफ्नो गोल एचिभ गर्नको लागि पढ्न आएका छौँ होइन, त्यो परिवारको इमोसनलाई नेग्लेक्ट गरेर आफ्नो पढाइमा 100% कन्सन्ट्रेसन गरेर पढ्न र आफ्नो लाइफको गोल एचिभ गर्न चाहिँ के गर्नु पर्ला होइन, 100% कन्सन्ट्रेसन गर्नको लागि के गर्नुपर्छ त्यो चाहिँ बुझ्नु पऱ्यो, भन्नु पऱ्यो। राजी, यो प्रश्न करिब अघिल्लो एपिसोडमा पनि यस्तै प्रश्न आएको थियो। कसरी 100% कन्सन्ट्रेसन गर्न सकिन्छ भन्ने भाइको प्रश्न छ। कसरी गर्न सकिएला? वास्तवमा भाइको जो भित्री भावना छ त्यो एकदमै राम्रो। परिवारले जो उहाँको लागि गर्नुभएको छ, आफ्नो बुवा आमाले, त्यो कुरालाई पनि उहाँको मनमा छ र 100% पनि गर्नु छ। म सबभन्दा पहिला त भाइलाई शुभकामना दिन चाहन्छु कि यहाँको जीवन एकदमै सफल रहोस्, यहाँले 100% चाहेको कुरा सफल होस् भन्ने चाहन्छु। र 100% गर्नको लागि यहाँले यही गर्नुहोस् कि जब हामी बाटोमा हिँड्छौँ, बाटोमा हिँड्ने बेलामा धेरै कुराहरू हुन्छन्। हजुर। र हामी बजारमा केही सामान किन्नु छ भने बजारमा भेटेका सबै राम्रा नराम्रा सामानहरू हामी किन्दैनौँ, जो आवश्यक छ त्यो मात्रै किन्छौँ। एक्ज्याक्टली है। त्यस्तै जीवनमा पनि धेरै कुराहरू हुन्छन्। हाम्रो अगाडि अब एक त युवा अवस्थामा धेरै कुरा जान्न खोजिराखेको हुन्छ, सिक्नु खोजिराखेका हुन्छन्। अनेक विज्ञानका साधन र स्रोतहरू अगाडि आइदिन्छ। हरेक कुराहरू, कसैलाई बाइक चढ्न मन लाग्छ, कसैलाई स्कुटर, त कसैलाई गाडी चलाउन मन लाग्छ, नयाँ नयाँ मोबाइल लिनु मन लाग्छ, राम्रो राम्रो चिजहरू गर्नु मन लाग्छ। यसरी सबै चिजभन्दा पनि यहाँले एउटा चिजलाई क्याटेगोराइज गर्नु पऱ्यो होइन। जुन चिज भनेको मेरो जीवनमा कुन कुन चिज आवश्यक छ, कुन कुन चिज आवश्यक छैन, पहिला यहाँले एउटा क्याटेगोराइज गरेर त्यो कुरा लेख्नु पर्यो। जीवनमा जे उहाँलाई मनमा आएको हुन्छ त्यो चाहिँ कुरा मेरो लागि आवश्यक छ या अनावश्यक छ, त्यसलाई पहिला त छुट्याउनु पर्यो। र जो अनावश्यक हो त्यो चिजबाट टाढा रहनु पर्यो। र आवश्यकमा पनि अझै अति आवश्यक चिजहरू हुन्छन् है, त्यो अझ महत्त्वपूर्ण कुराहरू हुन्छ। किनकि त्यो अति आवश्यक चिज मैले गर्नै पर्ने चिजहरू, पढाइलाई मैले ध्यान दिनै पर्ने चिजहरू, त्यो अति आवश्यक चिजलाई पनि उहाँले लेख्नु पर्यो। जस्तो अति आवश्यकमा पनि इमर्जेन्सी चिजहरू हुन्छ होइन। कहिलेकाहीँ सडनली घर परिवारमा कोही बिरामी भइदियो या कसैलाई गाह्रो भयो भने मेरो यस्तो काम छ भनेर भनिँदैन। त्यतिखेर त्यो इमर्जेन्सी चिजलाई हामी पहिला पुरा गर्नतिर प्रायोरिटी दिन्छौँ भने, त्यस्तै गरी उहाँले चाहिँ के गर्नु पर्यो भने कुन कुरा मेरो लागि एकदम इमर्जेन्सी, मैले आजै गर्नुपर्ने त्यो कुरालाई पनि एकदम ध्यान दिनुपर्छ। र यहाँले जो 100% दिन चाहनुहुन्छ भने किताबहरू पढ्नुहोस् होइन। म नेट नचलाउँछु भन्दिनँ, नेट चलाउनुहुन्छ भने पनि यहाँले त्यसबाट चाहिने चिजहरू, आफ्नो पढाइलाई सपोर्ट गर्ने खालका त्यस्ता किसिमका चिजहरू हेर्नु पर्यो होइन, जसबाट हामीलाई प्रेरणा मिलोस्, जसबाट जीवनमा चाहिँ सफल हुनको लागि उहाँले जे कुरा उहाँको बुवा आमाको सपना मात्रै नभएर आफ्नो पनि एउटा सपना छ है, त्यो कुरालाई ध्यान दिनु पर्यो, आफ्नो कार्यप्रति फोकस गर्नु पर्यो। यदि त्यसरी गर्नुभयो भने निश्चित रूपमा यहाँ सफल हुन्छ। यहाँले एउटा टाइम टेबल पनि सेट गर्नु पर्यो कि बिहान म कति बजी उठ्ने है। जो बिहान कतिपय विद्यार्थीहरू 7-8 बजीसम्म सुतिराखेको हुन्छ भने त्यतिखेरसम्ममा मैले कति कुरा पढ्न सक्छु त, मैले कति कुरा मैले मेरो जीवनमा एप्लाई गर्न सक्छु, त्यतिखेर म एक्सर्साइज गर्न सक्छु, म गीत सङ्गीतमा ध्यान दिन सक्छु, अरू पनि कार्य गर्न सक्छु भने मेरो लागि पढाइ बिहानको लागि समय कति,
कलेजको लागि कति समय दिने र बेलुकाको समय पनि मैले पढ्नको लागि कति दिने, हजुर, साथीभाइको लागि पनि दिनुहोस्, घुम्नको लागि पनि दिनुहोस्, तर एउटा टाइम टेबल सेट गर्नुहोस् कि मैले कति समय मैले मेरो लागि आफ्नो दिने, टार्गेट आफ्नो भविष्यको लागि हजुर दिने, हजुर है सब चिज गर्नुहोस्, तर आफ्नो भविष्यको लागि पनि यहाँले एक्स्ट्रा टाइम छुट्याउनै पर्ने हुन्छ। यदि त्यसरी आफ्नो पढाइलाई ध्यान दिनुहुन्छ, पढ्नुहुन्छ, टिचरले भनेको कुरालाई ध्यान दिने, इच एन्ड एभ्री वर्ड्सलाई फलो गर्ने, टिचरले पढाउँदा पनि यता हेर्ने उता हेर्ने, साथीसँग जिस्किने नगरेर आफ्नो लक्ष्यलाई ध्यान दिनुभयो भने, बल्कि जिस्किने टाइममा बाहिर गएर रमाइलो गर्ने, साथीभाइसँग हाँसो ठट्टा गर्ने त्यो त छँदैछ भने जुन बेलामा जुन कार्य गर्ने हो त्यो कामलाई त्यतिखेर 100% गर्ने यहाँले बानी बसाल्नुभयो भने निश्चित रूपमा यहाँ 100% सफल हुनुहुनेछ। कुनै त्यसमा समस्या नै छैन। यदि आफ्नो लक्ष्यलाई यहाँले फर्स्ट प्रायोरिटी दिनुभयो भने यु विल बी 100% सक्सेस। त्यसै गरी म अर्को प्रश्नतर्फ लाग्न चाहन्छु। नमस्ते, मेरो नाम विकास महत्रा, सगरमाथा इन्जिनियरिङ कलेजमा अध्ययनरत सेकेन्ड सेमेस्टरको विद्यार्थी। मेरो प्रब्लम चाहिँ के छ भने मेरो हाँसो चाहिँ होइन, हाँस्न सुरु गरेपछि चाहिँ हाँसोको हाँसै हुन्छु, अनि त्यसले गर्दा चाहिँ टिचरहरूले पनि क्लासमा गाली गरिरहनुहुन्छ होइन। अनि त्यही हो, कसरी कन्ट्रोल गर्न सकिन्छ, मेडिटेसन यताउता हुन्छ कि भनेर त्यही हो मेरो जिज्ञासा चाहिँ होइन। अनि यो इमोसनल कन्ट्रोल कसरी हुनसक्छ, त्यही हो। धन्यवाद। राजुजी, पक्कै पनि हाँस्नु नराम्रो होइन, तर अनकन्ट्रोल हुनु यो समस्या जस्तो लाग्छ मलाई पनि। के भन्नुहुन्छ यहाँ? निश्चित रूपमा पनि हाँस्नु राम्रो हो, रमाउनु, खुसी हुनु यसले जीवनलाई सहज बनाउँछ, तर अवस्था हेर्नु पर्यो होइन। कस्तो ठाउँमा हाँस्ने त होइन, कुन स्थानमा छु त म, त्यो कुरालाई पनि ध्यान दिनुपर्ने हुन्छ। जस्तो मानिलिउँ बाटोमा हिलो छ, बाटोमा जब हिलो छ भने हामी हिलोमा टेकी त जाँदैनौँ, हिलोमा जानी चिप्लिने, त्यहीँ गएर लडीबुडी खेल्ने त गर्दैनौँ, भने हामी साइडबाट जान्छौँ ताकि त्यो चिजबाट बच्छौँ। भने त्यस्तै जस्तो यो चिज मेरो लागि ठिक छैन, यो चिज मैले गर्नु हुँदैन, जसले मेरो कारणले अरू इरिटेट हुन्छ, मेरो कारणले अरू डिस्टर्ब हुन्छ भने मैले त्यो कार्य गर्नु भएन। हाँस्ने पनि एउटा स्थान हुन्छ, साथीभाइसँग रमाइलो गर्दा हाँसो ठट्टा गर्ने अर्को ठाउँमा छ, घर परिवारमा बस्दा रमाइलो जाँदा, पिकनिक जाँदा, टुर जाँदा रमाइलो गर्ने आफ्नो ठाउँमा छ। तर क्लासको समयमा पनि हाँस्न थाल्नुभयो भने त त्यो त अभियसली टिचरले गाली गर्नु स्वाभाविकै हो। हुनसक्छ उहाँले टिचरलाई खिसी उडाउँदामा हाँस्नु भएको छ कि आफ्नै कारणले पनि हाँसेको हुनसक्छ, तर पनि उचित समयलाई हेर्नु पर्यो। कोही बिरामीलाई भेट्न जाँदा या कोही मृत्यु भएको ठाउँमा गएर हाँस्ने बानी छ मेरो भनेर चाहिँ हाँस्नु त भएन, त त्यतिखेर त फेरि मान्छेले हामीलाई अर्कै नजरले हेर्ने गर्छ। र उहाँले यो पनि चाहनु भएको छ कि आफ्नो हाँसोलाई कन्ट्रोल गर्नु पनि चाहनु भएको छ। कसरी आफ्नो इमोसन्सलाई कन्ट्रोल गर्ने मेडिटेसनको कुनै एउटा उपाय छ, रियलाइज गर्नुभएको छ, रियलाइज पनि गर्नुभएको छ, त्यो राम्रो कुरा हो। हजुर, त्यसैले एकदमै राम्रो छ मेडिटेसन, एउटा यसको सशक्त माध्यम हो, किनकि हाम्रो इमोसन्सलाई कन्ट्रोल कसरी गर्ने भन्नुभएको छ बहुत जरुरी छ। जो हाम्रो मनमा जो अनेक प्रकारको जो हाम्रो शारीरिक जो इम्पल्सहरू हुन्छ त्यसलाई कन्ट्रोल गर्नको लागि हाम्रो मन पनि कन्ट्रोल हुन जरुरी छ। मेडिटेसनले के गर्छ कि मन र बुद्धिलाई एकाग्र बनाइदिन्छ। मन हाम्रो भागिरहन्छ, मन हाम्रो भावनामा बग्ने बानी हुन्छ कसैको, कोही बढी भावुक भइदिन्छ, हाँसे भने हाँसेको हाँसे, रोयो भने रोएको रोयो, दुखी पनि त्यत्तिकै भइदिन्छ है। जति रमाइलोसँग मान्छे हाँसिरहेको हुन्छ एकातिरबाट यो कस्तो हाँस्छ, कति खुलेर हाँस्छ भनिरहेको हुन्छ, तर भित्रभित्र उसको एक प्रकारको पीडा पनि हुन्छ। हजुर हजुर है। त्यसैले आफ्नो भावनालाई कन्ट्रोल गर्नु यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। भावनालाई कन्ट्रोल जसले गर्न सक्छ, भावनालाई एउटा सही गति दिनु सक्छ भने त्यसले जीवनमा धेरै उन्नति प्रगति गर्न सक्छ। र मेडिटेसन एउटा त्यसको लागि सशक्त माध्यम हो। यसले मन र बुद्धिलाई एकाग्र गर्छ। जब बुद्धिलाई यो कुरा थाहा छ कि यो गर्नुहुन्न भने यदि मन पनि त्यही गतिमा गयो भने त्यसले जीवनमा धेरै उन्नति प्रगति गर्न सक्छ। मेडिटेसनबाट कन्ट्रोल गर्न सकिन्छ भनेर यहाँले पनि भन्नुभयो, तर कसरी कन्ट्रोल गर्ने कि विधि बताइदिनुहुन्थ्यो कि? मेडिटेसन गर्नको लागि त पहिलो कुरो त उहाँले एउटा मेडिटेसनको विधि सिक्न बहुत जरुरी हुन्छ है। हमेशा रिल्याक्स रहने, जस्तो बिहान उठ्दाखेरि उहाँले हमेशा चाहिँ आफूलाई मेडिटेसनमा बस्ने गर्ने, केही नभए पनि साइलेन्समा रहने, रिल्याक्स हुने र रिल्याक्स भएर आफ्नै मनको गतिलाई हेर्ने। मनमा विभिन्न विचारहरू आउँछ, त्यही विचारलाई हेर्ने कि मन कहाँ कहाँ गइरहेको छ। बस आफ्नो भागिरहेको मनलाई शान्त गर्नुहोस्। केहीमा कन्सन्ट्रेट गर्ने अथवा त्यस्तो केही हुन्छ? धेरैवटा विधिहरू छ, धेरैवटा विधिहरू छ। बस अहिले उहाँलाई यही गर्न जरुरी छ कि पहिला आफ्नै मनमा उत्पन्न विचारलाई ध्यान दिनुहोस्। हजुर, विचारलाई कन्ट्रोल गर्नुहोस्। एकदम शान्त, शीतल, हमेशा शान्ति भित्र हेर्नुहोस्। आफ्नो मनमा उत्पन्न भएका विचारलाई हेर्नुहोस् र आफ्नो मनको जो विचार हो त्यो विचारलाई शान्त राख्नुहोस्। हजुर, जति मनलाई विचारलाई कन्ट्रोल गर्न सक्छौँ
त्यति एक प्रकारको शक्ति, एउटा ऊर्जा हामीमा थपिन्छ है। गाडी चलाउनेवालाले जतापातै चलायो भने एक्सिडेन्ट हुन्छ, तर सही ड्राइभरले सही ढङ्गले चलाउँछ, अगाडि दायाँ बायाँ पछाडि कसरी लैजाने, कतिखेर रोक्ने, त्यस्तै ड्राइभरलाई स्टेरिङ र गियर ब्रेक कन्ट्रोलमा छ भने उसले सही गन्तव्यमा जान सक्छ। त्यस्तै हाम्रो आफ्नो मनलाई पनि सही तरिकाले कन्ट्रोल गर्न सक्यो भने त्यो सही गन्तव्यमा पुग्दछ। त्यसैले मेडिटेसनले के गर्छ, एउटा विधि हो। यो विधिको लागि उहाँले जति सकिन्छ आफूलाई रिल्याक्स रहने, हमेसा मनमा धेरै विचारहरू आउँछन्, त्यो विचारहरूलाई क्याटेगोराइज गर्नु पर्यो। यो विचार मेरो लागि कति आवश्यक छ, बस अनावश्यक विचारलाई एभोइड गर्नुहोस्। नेगेटिभ थट्सहरू धेरै आउन सक्छ, त्यो विचारहरूलाई एभोइड गर्दै जानुहोस् र जति सकिन्छ पोजिटिभ थट क्रिएट गर्दै जानुहोस्। जति पनि छ विचारलाई राम्रो राम्रो विचारहरू मनमा ल्याउँदै जानुहोस्। जसरी एउटा कविले त्यही क ख ग गबाटै हो, त्यही कका किकी कुकीबाटै हो है, यति राम्रो राम्रो शब्दहरू निकाल्छ, जुन चिजबाट गीत बनाउँछ। सङ्गीतकारले त्यही शब्दलाई एउटा लय दिन्छ है, राम्रो सङ्गीत दिन्छ, र एरेन्जरले त्यो विभिन्न किसिमको वाद्यवादनहरूलाई त्यसलाई एरेन्ज गर्छ, र एउटा गायककारले फेरि त्यसैलाई एउटा राम्रोसँग गाइदियो भने त्यो एउटा गीत सङ्गीत बन्छ। त्यस्तै गरी मनको एउटा व्यवस्थापन हो। मनलाई हामीले एउटा गति दिनु सक्यो, मन र बुद्धिको गतिलाई एकाग्र गर्न सक्यो, मनलाई जति सक्छ शान्त राख्ने भित्रबाट। जसरी गीत कविता निस्किन्छ त्यस्तै मनबाट पनि राम्रा कुराहरू सकारात्मक चिजहरू लिएर आउने, आफ्नो जीवनको लक्ष्यलाई हेर्ने, आफ्नो उद्देश्य प्राप्तिलाई हेर्ने, त्यो चिजलाई फोकस गर्ने है। म यो गर्न सक्छु, मैले गर्नै पर्छ, मेरो जीवनको उद्देश्य यो हो, बस त्यो चिजलाई स्मरणमा ल्याउने। जति जति यो अभ्यास गर्दै जान्छ तब तब मनमा एउटा किसिमको ऊर्जा पैदा हुन्छ, र जुन ऊर्जाले आफूलाई सकारात्मक गतिबाट अगाडि बढ्नलाई जीवनमा धेरै सहयोग गर्छ। पक्कै पनि यहाँले मेडिटेसनको माध्यमबाट अनकन्ट्रोल हुने हरेक कुरा, जस्तै हाँसो भन्नुभएको छ, यस्ता यस्ता समस्याको पनि समाधान अवश्य हुन्छ। बाँकी म पुनः अर्को प्रश्नतर्फ लाग्न चाहन्छु। हेलो एभ्रिवान, मेरो नाम सुजल भुषाल, म बर्दियाबाट, म काठमाडौँ क्षेत्रबाट म पब्लिक युथ क्याम्पस फर्स्ट सेमिस्टर बिटिटिएममा पढ्दै गएको एउटा विद्यार्थी हुँ। आज मेरो क्वेसन चाहिँ जुन चाहिँ आफ्नो हरेक आमा बुवाले छोराछोरीहरूलाई सबै कुराहरू पुरा गर्नुहुन्छ, अनि जब छोराछोरीहरू चाहिँ ठुलो भएर आमा बुवाहरूलाई हेर्नुपर्ने ठाउँमा तिनीहरू पनि आफ्नो छोराछोरीहरूलाई मात्र हेरिरहेका हुन्छन् धेरै जसोले। त्यो चाहिँ किन हुन्छ होला भन्ने क्वेसन गर्न चाहेको छु। राज्य यो घटना एकदम रियल छ, सत्य छ। समाजमा यस किसिमका घटनाहरू, यस किसिमका समस्याहरू धेरै छन्, कसरी समाधान गर्न सकिएला? भाइले एउटा फरक प्रसङ्गलाई उठाउनु भएको छ। यो अहिले हाम्रो समाज र हाम्रो राष्ट्रकै एउटा समस्या बन्दै गइरहेको छ। ठाउँ ठाउँमा वृद्धाश्रमहरू खोल्नु परिराखेको छ, खोलिराख्नु भएको छ भने आफ्नो बुवा आमालाई, जुन बुवा आमाले हामीलाई गर्भमा राखेर आमाले यो धरतीमा हामीलाई जन्म दियो, हामीलाई हिँड्न सिकायो, बोल्न सिकायो, खान सिकायो, हामीलाई वर्षौँ वर्ष उहाँले आफ्नो काँधमा बोकेर हिँड्नुभयो। हामी बिमार हुँदा रातभरि जागराम बसेर जो हाम्रो सेवा गर्नुभयो, आज ठुलो भइसकेपछि, उमेर गइसकेपछि आफ्नो आमा बुवाको गरेको कर्तव्यलाई बिर्सिदिने, अनि आमा बुवासँग न्यु खोज्ने, झगडा गर्ने, फेरि आफ्नो बच्चालाई चाहिँ फेरि त्यति नै माया गरिराखेको हुन्छ, त्यही कुरा फेरि गरिराखेको हुन्छ। जति तपाईँले आफ्नो बच्चालाई जो समय दिइराखेको हुन्छ, सम्झिनुहोस् कि त्यो एक एक समय हिजो हाम्रो बुवा आमाले पनि दिने गर्नुभएको थियो है। हामीले यो कुरालाई बिर्सिनुहुन्न। भाइले राम्रो कुरा उठाइदिनु भएको छ। यो आम नेपाली जनताको लागि यो एकदमै महत्त्वपूर्ण विषय रहेको छ। हाम्रो बानी फेरि कस्तो छ भने जिउँदो हुँदा बुवासँग टाढा रहने होइन। अब आजकल त धेरै जसो विदेशतिर जाने एउटा ट्रेन्ड बसिसकेको छ, जो पनि बाहिरै जाने अनि घरमा बुवा आमा बिरामी हुँदा फेरि हस्पिटल लैजाने मान्छे पनि छैन, उहाँलाई औषधि खुवाउने। हामी बच्चामा दुःख बिमार हुँदाखेरि उहाँहरू दिनभरि जागेर मात्रै नभएर रातभरि जागराम बसेर हाम्रो सेवा गर्नुभएको थियो। तर आज जब हामीले उहाँहरूलाई आवश्यक छ भने त्यतिखेर म विदेशमा छु, मलाई जागिरबाट छुट्टी पाउँदैन, मैले भ्याउँदैन, अब के गर्ने भन्ने गर्छन्। कतिपय त बुवा आमा बित्दाखेरि पनि उहाँहरू आउनु पाउनु न, म त यहीँ बसेर चाहिँ क्रियाक्रम गरिराखेको छु, म भ्याउँदिनँ भन्ने पनि अवस्था बनिराखेको छ, अति नै संवेदनशील बनिराखेको छ। र वृद्ध अवस्थामा बहुत जरुरी छ। जसरी
एउटा बच्चालाई स्याहार सुसारको जरुरी छ त्यति नै आमा बुवालाई पनि स्याहार सुसार गर्न एकदमै जरुरी छ हजुर नै त्यतिखेर उहाँहरूलाई अरू कुरा चाहिएको होइन त्यतिखेर पैसा भन्दा पनि हाम्रो एउटा स्नेह हाम्रो प्रेम हामीले उहाँहरूलाई जस्तो बच्चामा हामीलाई कैयौं घाँसहरू उहाँहरूले खुवाउनु भयो कहिले अप्ठ्यारो मान्नु भएन भने हाम्रो कमसेकम एक घाँस मुखमा पनि हामीले खुवाइदियो भने उहाँहरूको मन धेरै शान्त हुन्छ यो बहुत जरुरी छ आज हाम्रो बानी कस्तो छ भने जिउँदो हुनुन्जेलसम्म टाढा रहने जिउँदो हुनुन्जेलसम्म एकले अर्कोलाई दोष दिने झगडा गर्ने छुट्टिएर बस्ने र मरिसकेपछि चाहिँ अनि वर्षभरि उस आमाको नाममा चाहिँ गर्ने जिउँदो हुन्जेल वास्ता नगर्ने अनि मरिसकेपछि फोटोको अगाडि 10 किलो स्याउ 10 किलो सुन्तला 10 दर्जन केरा ल्याएर चढाउने जबकि त्यो त फोटोले खाने त कुरा आउँदैन सायद जिउँदोमा दिएको भए त्यो खान पाउँथ्यो होला आयु पनि बढ्थ्यो होला अनि जिउँदोमा दिनुपर्ने थियो अब दानै गर्नुहुन्न भन्ने होइन दान गर्दा नराम्रो होइन तर त्यो कुरा यदि जिउँदोमा दिएको भए मरेपछि जुत्ता दान मरेपछि खाट दान हिजो खाली खुट्टा हिँड्यो कि खाट थियो कि भुइँमा सुत्यो त्यो ध्यान नदिने जाडोमा एउटा नयाँ ज्याकेट या सल थियो कि थिएन आमाको हजुरमा त्यो ध्यान नदिने अनि मरेपछि अरूलाई दिएपछि बुवा आमाले पाउँछ भन्ने किसिमको यो किसिमको एउटा परम्परा पनि बनिराखेको छ जसको कारणले गर्दा पनि आज यो अवस्था चाहिँ आइराखेको छ बस म हरेकलाई यही भन्न चाहन्छु जसरी आफ्नो बच्चाको लागि यहाँहरूले ध्यान दिनुहुन्छ त्यस्तै गरी आफ्नो बुवा र आमालाई पनि गर्नुहोस् हिजो हाम्रो लागि उहाँहरूले धेरै गर्नुभएको छ हाम्रो लागि सब चिज दिनुभएको छ आफूले नखाई कुनै चिज मिठो चिज ल्यायो भने त्यो बच्चाको लागि राख्छ पहिला आमाले हजुर बल्ल त्यसपछि बल्ल उहाँहरूले खानुहुन्छ है कुनै नयाँ कपडा किन्नु पर्यो भने पहिला बच्चाको लागि किन्छ पैसा बच्यो भने बरु आफ्नो लागि किन्छ भने एउटा बुढेसकालमा पनि उहाँहरूलाई त्यत्तिकै साथ चाहिएको छ सहयोग चाहिएको छ हामीलाई उहाँहरूको हाम्रो स्नेह चाहिएको छ हाम्रो नजिकीपन चाहिएको छ हाम्रो आफ्नोपन चाहिएको छ बस आफ्नो आमा बुवालाई पनि माया गरिदिनुहोस् मरेपछि गर्नै नहुने भन्ने होइन गर्नुहोस् तर जिउँदोमा जति गर्नुहुन्छ उहाँले तत्क्षण नै पाउनुहुनेछ र आफ्नो आमा बुवा भनेको एउटा हाम्रो लागि सबै कुरा हो जसको माध्यमबाट हाम्रो जीवन भयो यो जीवन नै उहाँहरूको एउटा उपहार हो पक्कै पनि हरेक कुरा परिवर्तन गर्न सकिन्छ परिवर्तनका लागि तपाईँ हामी आफै जागरुक हुन अत्यन्त आवश्यक छ राजुजी के हामी अर्को प्रश्नतर्फ लाग्न सक्छौँ एकदम नमस्ते मेरो नाम चाहिँ ज्योति निरौला अनि म यही पब्लिक युथ क्याम्पसमा बीटीटीएम मैले फर्स्ट सेमेस्टरमा भर्खरै जोइन भएको स्टुडेन्ट हो अनि मेरो चाहिँ अलि आध्यात्मिक क्षेत्रमा पनि मामु नै पुराण भन्नुहुन्छ त्यही भएर मलाई नै अलिअलि आइडिया भएको भएर मलाई एउटा क्वेसन सोध्न मन लागिरहेको थियो अनि अब वैदिक कालबाट नै होइन देवीहरूलाई चाहिँ एकदमै धेरै महत्त्वपूर्ण स्थान दिने गरिएको थियो अब शक्तिमा नै हामीले देवी मातालाई नै पूजा गर्छौँ विद्याको लागि हामीले सरस्वती मातालाई पूजा गर्छौँ अनि धनको लागि पनि लक्ष्मी मातालाई पूजा गर्छौँ होइन अनि अहिले आएर चाहिँ महिलाहरूलाई एकदमै तल्लो स्तरमा नै धेरै पुरुषहरूले लिने गरेको छन् अब यो अपहेलना चाहिँ कुन समयबाट सुरु भयो यो चाहिँ मलाई अलि जान्न चाहेको थिएँ थ्याङ्क यू राजुजी प्रश्न अत्यन्तै सरल छ तर गहन विषय छ के भन्नुहुन्छ म बहिनीलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु अत्यन्त गहन प्रश्न उहाँले गरिदिनु पनि भएको छ वास्तवमा वैदिक कालमा हेर्ने भने एउटा नारी प्रधान दुनियाँ थियो नै जहाँ नारीको नाम अगाडि थियो हजुर जहाँ भनिन्छ लक्ष्मी नारायण नारीको नाम अगाडि थियो पुरुषको भन्दा नारायणको भन्दा अगाडि नै सीताराम नै जस्तो राधा कृष्ण भनिन्छ कृष्ण राधा भनिँदैन नै त्यो अवस्था त्यहाँनिर माता पिता भनिन्थ्यो पिता माता भनिँदैन हामी आजसम्म पनि उच्चारण गर्नु पर्यो भने भन्छौँ पहिला माताको नाम अगाडि आउँछ देवी देवता भनिन्छ होइन देवीको नाम अगाडि आउँछ जब यो धरती नारी प्रधान थियो तब यो धरती नै स्वर्ग थियो यो त्यो स्वर्ग थियो धरती स्वर्ग भनेको कुनै माथि होइन यसै धरती नै स्वर्ग थियो जहाँ हरेक नार नारीमा दिव्यता थियो नै वास्तवमा त्यो अवस्थालाई नै स्वर्ग भनेर भनिन्छ स्वर्ग भनेको कुनै मरेपछि जाने ठाउँ होइन रहेछ यसै धरती यही धरती जहाँ हरेक नर नारीमा दिव्यता थियो हजुर आत्मिक भानमा उहाँहरू रहनुहुन्थ्यो आत्मिक स्मरणमा स्मृतिमा रहन्थ्यो यो शरीर एउटा वस्त्र हो भन्ने कुराको ज्ञान थियो तब त्यो अवस्थामा यो धरती स्वर्ग थियो हिन्दूले वैकुण्ठ भन्नु या स्वर्ग भन्नु या क्रिस्चियनले हेभन या प्याराडाइज भन्नु या मुस्लिमले परिस्थान या जन्नत भन्नु कुनै अर्को स्थान होइन एउटै कुरा हो एउटै स्थान थियो यसै धरतीमा थियो जब हर एक नर नारीमा दिव्यता थियो अझ नारीलाई सम्मान थियो नारीको सम्मान थियो तब यही धरती स्वर्ग थियो यसरी स्वर्णिम संसार भनिन्छ सत्ययुगी दैवी दुनियाँ र त्रेतायुग है त्यस पछाडि जब द्वापर युग लाग्यो
बिस्तारै बिस्तारै आत्माको क्वालिटी कम हुँदै गयो। हजुर हजुर जब द्वापर युगमा प्रवेश गर्यो, आत्मिक भानलाई बिर्सिएर शरीरको भानमा आयो, तब पुरुष प्रधान, म बन्दै ठुलो, गयो। म धनी, म जान्ने, अनि बिस्तारै बिस्तारै पुरुष प्रधानले बलले जित्दै गयो। महिलालाई दबाउँदै गयो। अब त्यसपछि बिस्तारै बिस्तारै धर्म कर्म गर्नेमा पनि बिस्तारै मोडिन सुरु गर्यो र धर्मको नाममा अलिकति शोषण नभएको भन्ने होइन। जब द्वापर युग लाग्यो त्यसपछि, हुन त द्वापर युगदेखि नै शोषण भन्ने कुरा होइन, तर पछि गएर यो जुन कलियुगी समय आयो तब धर्मको नाममा अनेक प्रकारको चिजहरू गर्न थाल्यो। नारीलाई खुट्टाको धुलो सम्झिने र खुट्टाको पानी पिलाउने नरकको द्वार नारी भनेर नि भनियो र खुट्टाको पानीसम्म पिलाइयो। अब आजकल पुरुषको तुलनामा महिलाहरू बढी रोगी पनि भइरहेको छ। कारण के त भन्दा, एउटा गनाउने ब्याक्टेरिया भएको खुट्टा धोएर त्यो पानी पिउने हो भने निश्चित रूपमा पनि बिरामी हुन्छ। हजुर नै र कुनै पनि महिलाको पाउ धोएर चाहिँ नारीको एउटा हुन्छ नि, पाउ धोएर श्रीमानले त पिउँदैन भने श्रीमतीलाई एउटा खुट्टाको पानी मात्रै पिलाएन, पति परमेश्वर, पति भनेको परमेश्वर जस्तो हो भन्ने यो एक प्रकारको यो पुरुष प्रधानले शोषण पनि गरेको हो। र म यही भन्न चाहन्छु कि यस्ता किसिमका कुरीतिहरू बिस्तारै बिस्तारै अहिले आएर त धेरै हटिसकेको छ। र एउटा भनौँ न, महिलाहरूलाई व्रत पनि बसियो र आजसम्म छोराको लागि, छोराको सफलताको लागि, श्रीमानको लामो आयुको लागि श्रीमतीहरू व्रत बस्छन्। हजुर हजुर तर श्रीमतीको आयु लामो होस् भनेर आजसम्म कोही पनि पुरुषले व्रत बसेको एकदमै कम मात्रै, एकदमै कम भन्दा नि पाइँदैन है। त यो अवस्था अहिले आएको छ र म पुरुषहरूलाई यो पनि भन्न चाहन्छु कि यसले हाम्रो बारेमा यस्तो विरोध गर्यो भनेर नभनिदिनु होला, नरिसाइदिनु होला, किनकि म पनि एउटा पुरुष हो। त्यसैले गर्दा हामीले यो बुझ्नुपर्ने छ। र म यो पनि भन्न चाहन्छु कि अहिले आएर महिलाहरूलाई पनि हाम्रो राज्यले पनि बढी प्राथमिकता दिएको छ। बिस्तारै बिस्तारै यो ट्रेन्ड पनि अहिले परिवर्तन हुँदै आएको छ। र खास गरी ब्रह्मकुमारी जस्तो संस्था जसले सबभन्दा बढी मातृशक्तिलाई अगाडि बढायो, नाम पनि ब्रह्मकुमारी भनेर राखिदियो। र यसको जो प्रमुख प्रशासिका हुनुहुन्छ दादी जानकीजी, जो 103 वर्षको हुनुहुन्छ र समस्त विश्वलाई उहाँको निर्देशन अनुसार अहिले चलिराखेको छ र हरेक स्थानमा नारीलाई अगाडि बढाएको छ। जस्तो अहिले त अब नेपालमा नि राजदिदी जो हुनुहुन्छ नै नारीद्वारै छ र जति पनि हाम्रो सेन्टरहरू छन्, सेवा केन्द्रहरू छन् र नारीलाई नै जोड दिएको छ। र परमात्माको सन्देश पनि यही छ कि जब नारीलाई यो हातमा दिन्छ तब यो धरती स्वर्ग बन्नेछ। र देशकै एउटा सर्वोच्च स्थानमा रहने हाम्रो राष्ट्रपति पनि नारी नै हुनुहुन्छ। त्यसैले अब बिस्तारै एउटा परिवर्तन हुँदै आइरहेको छ र नारीलाई जुन किसिमको चाहिँ एउटा अवहेलित गर्ने जुन एउटा परम्परा छ, नारीलाई चाहिँ एकदमै तल्लो दर्जामा पनि दिइराखेको अवस्था छ। तर अहिले राज्य सरकारले पनि यो कुरा सायद बुझेर होला नारीहरूलाई पनि विभिन्न स्थानबाट हुनैपर्ने भन्ने कुरा जुन आइरहेको छ, 33% नारीको पनि कुराहरू गरिराखेको छ, जसले गर्दा फेरि बिस्तारै यो परिवर्तन आउनेछ। महिलाका अधिकारका सम्बन्धमा पनि विशेष गरी विभिन्न व्यक्तिहरूले कुरा उठाइरहेका छन्। र म धेरै ठाउँमा जान्छु, मलाई पनि बोलाउँछ। अहिले मातृ सङ्गठनहरू धेरै बनिरहेको छ। कतिपय ठाउँमा एनजिओ आइएनजिओहरूले पनि सपोर्ट गरिराखेको छ भने कहीँ सहकारीहरू पनि खोलेर, आमा समूह खोलेर पनि अब अलिकति जागृत अवस्थामा चाहिँ अहिले आइसकेको अवस्था छ। र म यही भन्न चाहन्छु, नारी आमा पनि हो भने नारी छोरी पनि हो, त नारी सबै कुरा हो। त्यसैले नारीको एउटा सम्मान गर्न सकौँ, नारीलाई उच्च दृष्टिले हेरौँ नै। यदि हामीले यो गर्न सक्यौँ भने हाम्रो देशमा नराम्रा चिजहरू जस्तो हुँदैन, नारीलाई हेप्ने अनेक किसिमका अनैतिक कार्यहरू नारीहरूमा भइराखेको पनि छ, ती सब कुराहरूको अन्त हुन्छ भन्ने मलाई लाग्छ। पक्कै पनि राजुजी, हामीले सुन्दै पनि आएका छौँ, जहाँ नारीको सम्मान हुन्छ त्यहाँ ईश्वरको बास हुन्छ भनेर। हामी समयको घेराबन्दीमा छौँ राजुजी, हाम्रो समय पनि सकिने लागेको छ। म यहाँलाई हाम्रो यस कार्यक्रममा आइदिनु भयो, यहाँले अत्यन्तै राम्रा राम्रा कुराहरूबाट हाम्रो दर्शकको मन जितिसक्नु भएको छ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ओम शान्ति। दर्शकवृन्द, हामीले युवाका विभिन्न समस्याहरू समाधान दिइरहेका छौँ। अझै पनि धेरै समस्याहरू छन्, कसैका मानसिक समस्या, कसैका गहराइसी समस्या, कसैका पर्सनल समस्या, यस्ता समस्या धेरै छन्। र हामी अर्को एपिसोडमा पनि यिनै समस्याको समाधान यहाँहरूलाई दिने नै छौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।